धनयुत खेटैर बासी बेसी दिने साथ उभयचरिक योगस चुभय स्थान संस्थहि निज गृह सुहृदुच्च स्थान यातैश्च जाता बहुधन सुखयुक्ता राजतुल्या भवन्ति जातः सुशीलः शुभवेश योगी बाग्मी धनी बीत भयो जितारिहि पापग्रही दुष्ट जनानुरक्तः पापात्मको वित्त सुखादिहीनः। नमस्कार, बीएमएचडी टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल माघ 27 गते बिहीबार, तदनुसार सन् 2022 फेब्रुअरी 10 तारिख माघ शुक्ल पक्ष को नवमी तिथि रोहिणी नक्षत्र ऐन्द्र युग तैतिर कारण आनन्दादि युग में उत्पात युग आज चंद्रमा वृष राशि में रहने हुँदा पूर्व र दक्षिण को यात्रा फलदायी होने देखिन्छ। आज दिवस 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु होला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, अब लागौं राशिफलतर्फ। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मंगल र मंगलको मित्र ग्रह चन्द्रमाको शुभ प्रभावले तपाईँको मनोबल अत्यन्त उच्च हुनेछ। हरेक क्रियाकलापमा जोस र जाँगरका साथ अगाडि बढ्ने दिनको रूपमा आजको दिनले लिन सकिन्छ। व्यापार व्यवसाय अत्यन्त सफल बन्ने देखिन्छ। कृषिमा केही प्रगति पनि हुने देखिन्छ। बोलीमा एउटा अब्बलपन बढ्नाले, बोलीमा एउटा विश्वासपन, बोलीमा एउटा निडरपन बढ्नाले तपाईँका प्रशंसकहरू बढ्दै जाने देखिन्छन्। आज विशेष गरी रोजगारको लागि आजको दिन अत्यन्त उत्तम रहेको देखिन्छ। वृष राशि उनीहरूका लागि आज तपाईँको मान सम्मानमा वृद्धि हुने देखिन्छ। आफन्तसितको जुन सम्बन्ध हो त्यो सम्बन्ध झनै झनै सुमधुर बन्दै जाने देखिन्छ। व्यापार व्यवसाय अत्यन्त फस्टाएर जाने देखिन्छ। यात्रामा पनि आनन्द प्राप्त गर्ने दिन रहेको छ आज। रोजगार सम्बन्धी समस्या भने यथावत रहने देखिन्छ। मिथुन राशि उनीहरूका लागि आज तपाईँलाई मान सम्मान मिल्ने देखिन्छ। भाग्यले साथ दिनेछ। अचानक अनावश्यक ठाउँमा केही खर्च गर्दा त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। बोलीले गर्दा आफन्तहरू टाढिन सक्छन्, साथीभाइहरू टाढिन सक्छन्, तर तपाईँले आफ्नो बोलीमा केही लचकता, केही नम्रता र केही वास्तविकता चाहिँ युक्त बोली भएको खण्डमा मात्रै तपाईँका साथीभाइहरूको सहयोग तपाईँलाई राम्रोसँग मिल्ने देखिन्छ। कर्कट राशि उनीहरूका लागि तपाईँले आज विशेष गरी शत्रुहरूले दुःख दिन सक्छन्, तर पनि जित भने तपाईँकै हुने देखिन्छ। मुद्दा मामिलाको झमेलामा फँसे तापनि अन्तिममा विजय हासिल गर्ने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। प्रेम मामिलामा अत्यन्त सफलता मिलेको अनुभूति हुने देखिन्छ भने स्वास्थ्यमा विशेष गरी नाक कान घाँटी दाँत सम्बन्धी केही समस्याहरू देखिन सक्छ। त्यसमा एकदम सचेत बन्नु पर्ला। सिंह राशि उनीहरूका लागि आज विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। टाढाबाट सुखद समाचारहरू श्रवण गर्न सकिनेछ। अध्ययन अध्यापनबाट पनि आत्मसन्तुष्टि हुँदै जाने देखिन्छ। महत्त्वपूर्ण काम कारबाहीहरूमा शरीक बनिने देखिन्छ। विशेष गरी तपाईँलाई आज लक्ष्मीको कृपा रहने देखिन्छ। दर्शकवृन्द, कन्या राशि उनीहरूका लागि आज तपाईँलाई विशेष गरी स्वास्थ्यमा विशेष गरी घाँटी सम्बन्धी केही समस्या बल झर्न सक्छ। त्यसमा एकदम सचेत बन्नु पर्ला। साथीभाइहरूको राम्रै सहयोग र साथ प्राप्त हुने देखिन्छ। भाग्यले तपाईँलाई राम्रैसँग साथ दिन खोजिरहेको छ, तर भाग्यलाई चिन्न सक्ने विवेकको भने कमी देखिन्छ आज। तसर्थ तपाईँले त्यसबाट भाग्यलाई चिन्नको लागि को कस्तो हो भनेर थाहा पाउनको लागि विशेष गरी तपाईँले आज लक्ष्मी नारायणको आराधना गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, तुला राशि उनीहरूका लागि बोलीको राम्रो प्रभाव पर्नेछ। पैतृक सम्पत्तिमा केही झमेला पर्न सक्छ। मनमा भएको जुन डर त्रास सदाको लागि हटेको अनुभूति पनि हुने देखिन्छ आज। महत्त्वपूर्ण पद प्रतिष्ठाहरू प्राप्त हुने देखिन्छ। बोलीमा चाहिँ एउटा वास्तविकता र नरमपन छाउने देखिन्छ। स्वास्थ्यमा केही नसा र घुँडाको समस्याले दुःख नदेला भन्न सकिन्न।
वृश्चिक राशि। वृश्चिक राशि उनीहरुका लागि तपाईलाई आज राम्रो काम गर्ने अवसर प्राप्त हुने देखिन्छ। भाग्यले तपाईले राम्रोसँग साथ दिदै गएको अनुभूति पनि हुने देखिन्छ भने मिष्टान्न भोजनमा तपाईलाई सहभागी हुने देखिन्छ। आज साथसाथै दाजुभाइ दिदीबहिनीसितको केही मनमुटाव बढ्न सक्छ, त्यसमा भने एकदम सचेत बन्नु पर्ला। रोजगारबाट मध्यम खालको सन्तुष्टि मिल्ने देखिन्छ। धनुराशि, धनुराशि उनीहरुका लागि आज विशेष गरी तपाईको स्वास्थ्यमा केही गडबडी हुन सक्छ, साथसाथै खानपानमा होस पुर्याउनु पर्ने देखिन्छ। दाँतको समस्या, रगतको समस्याले दुःख नदेला भन्न सकिन्न। सन्तानबाट भने राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। वस्त्र प्राप्ति, आभूषण प्राप्तिको राम्रो योग रहेको छ। आफन्त इष्टमित्रसितको सुमधुर सम्बन्धले गर्दा तपाईको नयाँ काम पनि पूरा हुने देखिन्छ। मकर राशि, मकर राशि उनीहरुको लागि पठन पाठनमा अत्यन्त राम्रो हुने देखिन्छ। आज यात्रामा पनि सफलता मिल्ने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। सन्तानबाट केही सन्तोष र केही असन्तोष पनि हुन सक्छ, त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। नयाँ वाहन जोड्ने योग अत्यन्त राम्रो रहेको छ। आज कुम्भ राशि, कुम्भ राशि उनीहरुका लागि आज तपाईको मनोबल अत्यन्त उच्च हुँदै जाने देखिन्छ। कृषिमा प्रगति हुनेछ। प्राकृतिक विपत्तिको सामनाबाट सहजै तपाईलाई भनौँ भाग्यले बचाउनेछ, जोगाउनेछ, साथ दिनेछ। आय आर्जनका ढोकाहरू भेटिनेछन्, तर के गर्ने के नगर्ने भन्ने ठ्याक्कै निर्णय गर्न चाहिँ अलिकति गाह्रो पर्ने देखिन्छ। त्यसका लागि तपाईँले आफ्नो जन्मकुण्डली चाहिँ यसो जान्ने विज्ञ ज्योतिषलाई देखाएर के कस्तो हो, के गर्दा सफलता मिल्दछ भन्ने कुरा बुझ्नु तपाईँको लागि हितकर हुने देखिन्छ। र अन्तिम मीन राशि, मीन राशि उनीहरूका लागि आज तपाईँको विशेष गरी मनमा केही खुसी बढेर जाने देखिन्छ। प्रेम मिलामा सोचिस्तो हुन गाह्रो पर्ने देखिन्छ। विभिन्न प्रकारका साथीभाइहरूको साथ त तपाईँलाई मिलेछ, तर त्यो साथ टिकाइ राख्न भने गाह्रो पर्ने देखिन्छ। रोजगारमा केही प्रगति हुने देखिन्छ, स्तरोन्नति हुने पनि देखिन्छ। आज साथसाथै तपाईँलाई आज कृषि व्यवसायबाट राम्रै सफलता मिल्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै विशेष जिज्ञासा अथवा सल्लाह सुझाव, आफ्नो जन्मकुण्डली सम्बन्धी अथवा वास्तु सम्बन्धी, आफ्नो घर जग्गाको अथवा आफ्नो अफिस सम्बन्धी कुनै वास्तु सम्बन्धी विशेष जानकारी लिनु छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएमएचडी टेलिभिजन। जय होस्। Thank you.